share for the last 10 years. The common stock 7.8 million share outstanding is now 1st January 2009. यो अहिलेको डेट चाहिँ उसले 1st January 2009 भनेको छ र उसले हामीलाई December 31st 2008 सम्मको डाटा दिएको छ भनेपछि लास्ट इयरको सम्म डाटा दिएको छ हामी अहिले यो कमिङ इयरको हामी बिगिनिङ फेजमा छौं भन्नु पर्यो हामीले अनि सेलिङ फर ₹65 पर शेयर भन्दैछ उसले है 31st December 2008 right 31st December 2008 सम्मको EPS दिएको छ अनि आजको डेट उसले के भन्छ भने January 1st 2009 हो भन्दै छ भनेपछि अनि उसले आजको सेलिङ प्राइस दिएको छ भने यो प्राइस अफ स्टक टुडे दिएको भनेर बुझ्नु पर्यो हामीले उसले January 1st 2009 को प्राइस दिएको छ र त्यो डेट आज भन्ने बुझ्नु पर्यो हामीले त्यसले सेलिङ प्राइस अफ स्टक टुडे भनेको ₹65 छ द एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ द करेन्ट इयर भनेको यो वर्षको अन्त भनेको December 31st 2009 हो हेर है आज हामी January 1st 2009 मा छौं January 1st 2009 को प्राइस चाहिँ 65 छ भनेको यो आजको प्राइस दियो उले भ्यालु अफ स्टक टुडे दियो अथवा करेन्ट प्राइस अफ स्टक टुडे दियो अनि यसको एक वर्षपछि को डिभिडेन्ड भनेको एक्सपेक्टेड डिभिडेन्ड दियो है यो रियलाइज हैन एक्सपेक्टेड के छ उले the expected dividend at the end of current year भने that is December 31st 2009 भनेको D1 दिएको यो कति छ भने is 55% of the 2008 EPS भनेको छ उले कति हुन्छ भन्दा 55% of the 2008 EPS भनेको छ अब 2008 EPS दिएको छ टेबलमा हेर यहाँ 7.8 दिएको छ अनि हामीले यो 7.8 को 55% ले जे हुन आउँछ त्यो चाहिँ के हुन्छ एक्सपेक्टेड डिभिडेन्ड फर इयर 1 यो भयो है अनि उले के भन्यो भने बिकज इन्भेस्टर एक्सपेक्ट पास्ट ट्रेन्ड टु कन्टिन्यू जी मे बी बेस्ड अन द हिस्टोरिकल अर्निंग्स ग्रोथ रेट नोट दैट 9 years of growth are affected in the 10 years of data उले के अब ग्रोथ रेट के हुने त जी के हुने कम्पनीको भन्दा पास्टमा जुन थियो त्यही नै हुन्छ भन्दै छ उले भनेको पास्टमा उले सिंगल दिएर उले हिस्ट्री डाटा दियो 10 वर्षको डाटा दियो र तिमी पास्टमा जे निकाल्छौ जे आउँछ त्यही हुन्छ भनेपछि हामी यो 10 इयर्स की डाटा युज गरेर डी निकाल्न सक्छौं त्यो उले जी निकाल्ने इन्फर्मेसन दियो अनि द करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेट इज 9%। उले के भन्नु यदि तिमीले के हुन्छ डेट चाहिँ कलेक्सन गर्नु पर्यो अथवा डेट क्यापिटल चाहियो भने के छ इन्ट्रेस्ट रेट चाहिँ मार्केटमा 9% छ भनेको छ अब इन्ट्रेस्ट रेट मात्रै दियो अन्य कुरा केही पनि दिएन भने जुन इन्ट्रेस्ट रेट छ यसैलाई हामीले के मान्छौं भनेदेखि कस्ट अफ डेट बिफोर ट्याक्स मान्छौं किनभने है इन्ट्रेस्ट रेट मात्रै दिनुको मतलब के हो भने यहाँ हेर यो कुपन रेट दिएको हो है कुपन रेट भनेको 9% छ स्क्रिन देखिरहेछ हैन अनि डेटको पार भ्यालु भनेको 1000 हुन्छ है अब अन्य कुरा केही पनि दिएन भनेको त के हो भने यो जति रुपैयाँको पार भ्यालु हो त्यति रुपैयाँ सेलिङ प्राइस हुन्छ भन्ने अर्थ लाग्छ अनि के अन्य कुरा केही पनि दिएन भने के हुन्छ अनि जति रुपैयाँमा उले बेचेको हो त्यति नै रुपैयाँ कम्पनीमा आयो पैसा भन्ने हुन्छ भनेको प्रोफिट कस्ट लागेन भन्ने हुन्छ उले यन दिएकै छैन अनि के हुन्छ हामीलाई थाहा छ केडी इक्वल टु हामीले फर्मुला के हो भन्दा पर्पेचुअल डेट भयो अब पर्पेचुअल डेट को केडी निकाल्दा के हुन्छ फर्मुला इज इक्वल टु I divided by NP हुन्छ हामीलाई थाहा छ है अब I भनेको यहाँ कति छ 9% भनेको यहाँ 90 रुपैयाँ आउने हो नि त 9% कुपन रेट छ भने एक वर्षको ब्याज कति आउँछ यो भनेको पार भ्यालुको 9% हुन्छ भनेको 90 रुपैयाँ हुन्छ अब यहाँ हेर यो भनेको 90 डिवाइड बाइ 1000 हुन्छ यो भनेको 9% नै आउँछ 0.09 इज इक्वल टु 9% नै हुन्छ त्यसैले हामीलाई इन्ट्रेस्ट रेट मात्रै दियो अन्य कुरा केही पनि दिएन भने जे इन्ट्रेस्ट रेट छ त्यो नै हामीले केडी मान्न सक्छौं त्यो यसरी आउँछ है हेर त अब कुपन रेट 9 दिएको छ अरु केही दिएको छैन भने अब बोन्डको फेस भ्यालु 1000 हुन्छ है भनेको आई 90 रुपैयाँ हुन्छ अब उले सेलिङ प्राइस पनि दिएन अनि फ्लोटेसन कस्ट पनि दिएन भने के हुन्छ उले पारमै बेचेछ अनि कम्पनीमा पार पैसा पुगेछ भने एजम्पसन हुन्छ भनेको पार भ्यालु 1000 सेलिङ प्राइस पनि 1000 र कम्पनीले अवेलेबल भएको फन्ड पनि 1000 अनि हामीलाई थाहा छ कि यो जब यन दिदैन अथवा यो हेला हामी पर्पेचुअल डेट भन्छौं पर्पेचुअल डेट को केडी भनेको आई डिवाइड बाइ एनपी हुन्छ
अनि 90 डिभाइड बाइ 100 गर्दाखेरि 9% नै आउँछ। त्यसैले यहाँ हामीले के लेखेको हो, यसैलाई हामीले केडी भनेर यहाँ हामीले 9% लेखिएको हो। यसरी क्वेसनमा सेलिङ प्राइसहरु दिएन भने के गर्ने भन्दा जति के इन्ट्रेस्ट रेट छ त्यो नै केडी हुन्छ। यो 9% भयो। And the company's margin tax भनेको 40% छ। Any capital structure considered to be optimal is easy to follow भनेको लेखेको त छ। KDT भनेको 40% छ। अनि यहाँ हामीलाई विभिन्न किसिमका कम्पोनेन्ट भनेको एउटा डेब्ट छ, अर्को कमन इक्विटी छ दिएको छ। तपाईले हामीलाई ए मा क्याल्कुलेट कम्पनीज आफ्टर ट्याक्स कस्ट अफ डेब्ट एन्ड कस्ट अफ कमन इक्विटी भन्दै छ। ल केडीटी कति हुन्छ होला अनि केएस कति हुन्छ होला भन्यो। यो सिम्पल क्वेशन लामो भए पनि यो एकदमै सिम्पल सोधेको छ उसले। केडीटी भनेको केडी माइनस टी। यसमा तिमीहरुलाई झुक्नु नआउने कुरा केही छ त? यो 9% दिएकै छ, 40% ट्याक्स रेट छ, 5.4 भयो। यो सकिहाल्यो, केडीटी आइहाल्यो है। अब उसले हामीलाई केएस पनि सोधेको छ। केएस इज इक्वल टु D1 डिवाइड बाइ P0 प्लस G हुन्छ। हेर है, अब D1 यहाँ दिएकै छ, अघि हामीले लेख्यौं हैन। D1 उसले 55% अफ 2008 EPS भनेको छ उसले। 2008 को EPS दिएको छ अनि यसको 55% चाहिँ के हुन्छ, यो चाहिँ डिभिडेन्ड हुन्छ, D1 हुन्छ भनेको छ। यो हामीले निकालिसक्यौं। प्राइस दिएकै छ यहाँ आएर 65 अनि D1 डिवाइड बाइ P0 भन्दा एउटा पार्ट आयो। अब हामीलाई G चाहियो नि त, किनभने KS इज इक्वल टु हामीलाई थाहा छ D1 डिवाइड बाइ P0 प्लस G हुन्छ। हाम्रो फर्मुला यो KS को निकाल्ने फर्मुला यो तिमीहरु सबैलाई थाहा छ। अब D1 छँदैछ, P0 छँदैछ। अब कन्स्टेन्ट ग्रोथ रेट थाहा भयो भने के हुन्छ, यो KS आउँछ भने हामीले कन्स्टेन्ट ग्रोथ रेट चाहिँ कति हुन्छ होला त्यो निकाल्ने प्रयास गर्ने। यहाँ उले त कन्स्टेन्ट ग्रोथ रेट के हुन्छ भने चाहिँ हेर त कि बिकज इन्भेस्टर एक्सपेक्ट पास्ट ट्रेन्ड टु कन्टिन्यू। पास्टमा जे ग्रोथ थियो त्यही नै कन्टिन्यू हुन्छ भने उले एक्सपेक्ट गर्छ, त्यो बिलिभ गर्छ। अनि जी मे बी बेस्ड अन द हिस्टोरिकल अर्निंग्स ग्रोथ रेट। ल यो अर्निंग ग्रोथ रेट जे छ पास्टको त्यही नै हुन्छ जी भनेको छ भनेपछि पास्टमा ग्रोथ रेट के थियो र त्यो निकाल्नु पर्ने हुन्छ हामीले। चाहे अर्निंग पर शेयर दियोस्, चाहे डिभिडेन्ड पर शेयर दियोस्, चाहे प्राइस पर शेयर दियोस्, हामीलाई हिस्टोरिकल डाटा धेरै वर्षको दिएको छ भने के हुन्छ, हामी ओल्डेस्ट डाटालाई बेस इयर मान्छौं, लेटेस्टलाई हामी के गर्छौं भन्दाखेरि एकदमै लेटेस्ट जुन इयर हुन्छ त्यो ओल्डेस्ट र लेटेस्ट इयरको जुन डाटा छ त्यो डाटा युज गर्छौं र हामी जी निकाल्छौं। भनेपछि हामीले चाहे डिभिडेन्ड दियोस्, चाहे अर्निंग पर शेयर दियोस्, चाहे प्राइस दियोस्, हामीले त DN इज इक्वल टु D01 प्लस G को पावर n छ नि हो। त्यहाँ D भए ठाउँमा अथवा डिभिडेन्ड भए ठाउँमा हामी अर्निंग युज गर्ने हो। त्यसैले EPS n इज इक्वल टु EPS 01 प्लस G को पावर n हुन्छ। फर्स्ट अफ अल वी शुड क्याल्कुलेट कन्स्टेन्ट ग्रोथ रेट बाइ युजिङ पास्ट EPS फिगर है। अब त्यहाँ के छ, यो भनेको लेटेस्ट EPS भयो भनेको 2008 को EPS यहाँ हुन्छ। यो कसरी आको भन्दा EPS इन 2000 लेटेस्ट कति छ 1919 अनि 1 प्लस G को पावर n भनेको यो 1919 को EPS चाहिँ 1 2 3 4 5 6 7 8 9 वर्ष बढेर यो भएको हो है। हामीले जुन बेस मान्छौं त्यो बेस इयरलाई हामी काउन्ट गर्दैनौं, त्यो भन्दा अर्को वर्षबाट हामीले काउन्ट गर्नुपर्ने हुन्छ। भनेको 1999 को जुन EPS छ त्यो EPS चाहिँ 1 प्लस G रेटले 9 वर्ष बढेर EPS इन 2008 भएको हो। और EPS अफ 2008 इज इक्वल टु EPS अफ 1999 1 प्लस G को पावर n भनेको 9 भयो। यो 9 वर्ष ग्रो हुन पायो। यसरी यहाँबाट हामीले जी निकाल्यौं भनेको 8% आयो। ल यो जी निकालेको बुझ्छौ? यो हामीले पहिले पनि गरिसकेको है। यो क्वेशन नम्बर हामीले 9 मा पनि यही नै गरेको थियो। त्यहाँ चाहिँ डिभिडेन्ड दिएको थियो, डिभिडेन्ड युज गर्यौं। त्यहाँ 5 वर्ष थियो, 5 वर्ष डाटा थियो, हामीले 4 इयर्स युज गरेका छ। यहाँ उले हामीलाई अर्निंग पर शेयर दियो तर 10 वर्षको दियो। अब एउटालाई हामीले बेस मान्नु पर्यो र यो 9 वर्ष ग्रो भएर यो यसरी पुगेको भनेर हामीले जी यसरी एभरेज जी हामीले निकाल्यौं र यो जी नै के हुन्छ अब कन्टिन्युअसली यही नै जान्छ अगाडि भनेको छ। त्यसैले अब हामी D1 डिवाइड P0 प्लस G गएर यहाँबाट हामीले KS पनि निकाल्यौं। ल अघि हामीले KDD निकाल्यौं, अब हामीले KS निकाल्यौं। ए को कुरा सिद्धियो। बी मा उले के भन्छ WCC कति हुन्छ भन्दैछ। व्हाट इज WCC भन्यो उले। अब WCC भनेको WD चाहिँ यहाँ उले डेब्ट र इक्विटी युज गरेको छ। वेट अफ डेब्ट चाहियो, वेट अफ इक्विटी चाहियो, कस्ट दुईटैको आइसक्यो। अब यहाँ अमाउन्ट दिएको छ उले, त्यसैले WD भनेको अमाउन्ट अफ डेब्ट क्यापिटल डिवाइड बाइ टोटल इक्विटी क्यापिटल हुने भयो। यो भनेको 40% छ। त्यस्तै अब इक्विटीको वेट भनेको अमाउन्ट अफ इक्विटी डिवाइड बाइ टोटल क्यापिटल भनेको यो 60% छ र हामीले यसरी WCC निकाल्यौं।
ल यो क्वेसन लेन्दी भए पनि एकदमै सजिलो थियो। यो तिमीलाई एक्जाममा आएको क्वेसन हो र आई थिंक तिमीहरूले यो कुरा बुझ्छौ होला। मैले यहाँ सोलुसन गरिन, अब गर्नुपर्छ भने गरिदिन्छु। यहाँ हेरेर बुझ्यौ कि बुझेनौ भन त, गर्न सकिन्छ? यस सर। गर्न सकिन्छ भने भइहाल्यो, गर्न सकिन्न भने म डिटेलमै गरिदिन्छु है, सँगै गरौँ यहाँ है। तर तिमीले जी निकाल्न सिकेको भएको हुनाले अब जी यसरी निकाल्न सकिहाल्छौ। अनि केएस छँदैछ, केएस निकाल्न जी आएपछि केएस आइहाल्छ, केडी दिएकै छ, ट्याक्स रेट दिएकै छ, केडिटी निकाल्न सकिहाल्छौ। यहाँ अमाउन्ट अफ डेट पनि दिएको छ, अमाउन्ट अफ इक्विटी पनि दिएको छ। हामीले क्वेसन नम्बर 16 मा यो सबै गरेका छ, यो सबै छ। त्यहाँ वेट कसरी निकाल्नु भनेको छ, त्यहाँ त आज हामीले अमाउन्ट पनि निकाल्नु पर्थ्यो, यो त अमाउन्ट पनि दिएको छ अनि डिभाइड गरेर हामीले निकाल्यौँ। ल यो भयो क्वेसन नम्बर 19। ल यो चाहिँ अब यहाँ गरौँ, सँगसँगै गरौँ है त। क्वेसन नम्बर 19, क्वेसन नम्बर 9 यो पनि सजिलो छ, यो क्वेसन लेन्दी मात्रै हो। अब यहाँ हामी निकाल्नु पर्ने भनेको चाहिँ डिटरमाइन द कस्ट अफ इच क्यापिटल कम्पोनेन्ट भनेको छ। अब यो पहिले हामी कुन के आवश्यक हुन्छ त्यो मात्रै युज गरौँ। म डाइरेक्ट एमा के भन्छ एमा गएँ र अनि अब यदि लियो धेरै लेन्दी दियो भने अब गिभन कुरा जे चाहिन्छ त्यो मात्रै हामी टकटक टिपौँला। हाम्रो टाइमै सकिन्छ क्या टिप्दै। अब एमा उसले के भन्छ भने डिटरमाइन द कस्ट अफ इच क्यापिटल कम्पोनेन्ट भनेको कस्ट अफ डेट कति हुन्छ भनेको यो, त्यो कुरो हट गरौँ हामी। कस्ट अफ डेट क्यापिटल ट्याक्स, आफ्नो ट्याक्स युज गर्नुपर्ने हुन्छ हामीले। त्यसरी एउटा केडिटी भनेको कति हुन्छ भन्यो है, केडिटी निकाल्नु पर्यो। केडिटी यहाँ तीनटै कम्पोनेन्ट छ। केडिटी इज इक्वल टु व्हाट एउटा क्वेसन भयो। अर्को कस्ट अफ प्रिफर्ड स्टक, कस्ट अफ प्रिफर्ड स्टक केपीएस इज इक्वल टु व्हाट, केपीएस इक्वल टु व्हाट। अर्को कस्ट अफ इक्विटी, केएस इज इक्वल टु व्हाट, केएस इज इक्वल टु व्हाट भयो, इक्वल टु व्हाट। हामीले यी तीनटै यो कस्ट निकालौँ र तीन जे आवश्यक छ अनि तिमी कुरा हामी त्यसरी लेखौँला है। क्याल्कुलेसन अफ कस्ट अफ डेट भनौँ हामी है त पहिले, अनि उसको कुरा लेखौँला हामी। क्याल्कुलेसन अफ आफ्टर ट्याक्स कस्ट अफ डेट भनेको केडिटी निकालौँ है, केडिटी। अब केडिटी निकाल्न हामीलाई केडी र ट्याक्स रेट चाहिन्छ, त्यो छ कि छैन हामी हेरौँ। यहाँ उसले के भन्दैछ भने लोन स्टार इन्जिनियरिङ कम्पनीज हैज द फलोइङ क्यापिटल स्ट्रक्चर विच इज कन्सिडर टु बी अप्टिमल भनेर डेट दिएको छ। यसको यो वेट दिएको 25% डेट छ अरे, 15% चाहिँ प्रिफर्ड स्टक छ अरे, अनि 60% चाहिँ कमन इक्विटी छ अरे। अब यो वेट भए ठाउँमा क्रेडिटी हुने कुरै भएन। त्यसपछि उसले के भन्यो, द कम्पनी एक्सपेक्ट्स नेट इन्कम दिस इयर इज रुपिज 34.285.72। इट्स इस्टाब्लिसमेन्ट डिभिडेन्ड its established dividend payment payout ratio is 30%. Its margin tax भनेको 40%, and investor expect earning and dividends are grow at a constant rate of 9%. The company's paid a dividend of rupees 3.6 per share last year, and its stock currently sells for rupees 54 per share. अब यहाँ ट्याक्स रेट मात्रै कुरा गरेको छ, इन्ट्रेस्टको कुरा गरेको छैन यसमा। यहाँ हामीले ट्याक्स रेट लिन सक्छौँ हैन गिभनको रूपमा। अनि अब यसपछि के भन्दैछ भने उसले LEI can obtain new capital in the following ways। अब कस्टको कुरा यहाँ आयो। प्रिफर्ड स्टक भन्यो उसले, न्यू प्रिफर्ड स्टक विथ अ डिभिडेन्ड अफ रुपिज 11 क्यान बी सोल्ड टु द पब्लिक एट द प्राइस अफ रुपिज 95 पर सेयर। यहाँ अब डिभिडेन्डको कुरा के अरे, यहाँ प्रिफर्ड स्टकको कुरा भएको हुनाले बोर्डको कुरा यहाँ भएन, हामीले डेप्थ खोज्नु पर्यो।
डेब्ट क्यान बी सोल्ड एट आर इन्ट्रेस्ट रेट अफ 12%। यहाँ हेर, अब के हुन्छ, डेब्ट चाहिँ 12% मा बेच्न सकिन्छ भन्यो। अब त कतिमा बेच्छ अनि फुटने कस्ट कति लाग्छ उसले केही पनि भनेको छैन। यसरी के हुन्छ भने यसले हामीलाई केही पनि भनेन भने जुन रेट दिएको हुन्छ नि त्यो चाहिँ कस्ट अफ डेट बिफोर ट्याक्स हुन्छ। हामी केडी मजाले लेख्न सक्ने भयौँ यहाँ। त्यसैले आफ्टर ट्याक्स कस्ट अफ डेट यहाँबाट हामी निकाल्न सक्ने भयौँ है। भनेपछि यहाँ के दियो, बिफोर ट्याक्स कस्ट अफ डेट दियो उसले, बिफोर ट्याक्स कस्ट अफ डेट भनेको यो केडी दियो है। केडी इज इक्वल टु 12% बनाएको छ, 12%। अनि अब ट्याक्स रेट दिएको छ, ट्याक्स रेट यसलाई हामी टी भन्छौँ, यो चाहिँ 40% छ। भनेपछि अब यहाँबाट हामी क्रेडिट निकाल्न सक्छौँ। वी हैव क्रेडिट इज इक्वल टु तिमीले यहाँ क्रेडिट इज घर भनेर लेखे पनि भयो नलेखे पनि भयो है त, त्यो पनि लेखिदिउँ। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स केडीटी इज इक्वल टु व्हाट, केडीटी इक्वल टु व्हाट। ल केडीटी इज इक्वल टु केडी वा माइनस टी, यो हाम्रो पुरानै फर्मुला। केडीटी इज इक्वल टु केडी 1 माइनस टी, 1 माइनस टी भयो। केडी भनेको 12% दिएकै छ अनि 1 माइनस टी भनेको 0.40%। कति आउँछ यो? 7.2 होला हो। कति आउँछ भन त? 12 इन्टु 12% इन्टु 0.6, 7.2%। ल अब क्रेडिट आइहाल्यो है। अब त्यसै गरी सो अन क्यालकुलेसन अफ कस्ट अफ प्रिफर्ड स्टक भनौँ हामी। क्रेडिट निकाले जस्तै हामी कस्ट अफ प्रिफर्ड स्टक है, क्यालकुलेसन अफ कस्ट अफ प्रिफर्ड स्टक भनेको केपीएस। प्रिफर्ड स्टकको कुरा हामीले गर्नु पर्यो, त्यहाँ हेर्नु पर्यो के छ दिएको छ भन्दा उसले भन्दैछ यहाँ न्यू प्रिफर्ड स्टक विथ अ डिभिडेन्ड अफ ₹11। उसले प्रिफर्ड डिभिडेन्ड दियो हामीलाई है। डिभिडेन्ड रेट दिएको भए हामी पार भ्यालु युज गरेर निकाल्थ्यौँ। उसले अमाउन्ट नै दियो हामीलाई प्रिफर्ड डिभिडेन्ड, त्यसलाई हामी डिपिएस भन्छौँ। डिपिएस भनेको चाहिँ कति रुपियाँ छ अरे? 11 छ। अनि उसले के भनौँ, क्यान बी सोल्ड टु द पब्लिक एट अ प्राइस अफ ₹95 पर सेयर। उसले सेलिङ प्राइस दियो है, प्राइस अफ प्रिफर्ड स्टक। अब यसलाई करेन्ट लेखा, करेन्ट प्राइस है, करेन्ट प्राइस लेखा अथवा सेलिङ प्राइस लेख्छौ है, जे लेख्छौ मार्केट प्राइस हो यो। P0 दियो। P0 मात्र दिएको छ, अरु केही पनि दिएको छैन। यसको मतलब के भने यो चाहिँ लाइभ छैन नि त, यसले टाइम मेजर पिरियड दिएको छैन है। अनि के हुन्छ, यो चाहिँ पर्पेचुअल प्रिफर्ड स्टक रहेछ भने बुझ्नुपर्ने हुन्छ। अब उसले हामीलाई प्रोडक्सन कस्ट दिएको छैन अनि नेट प्रॉफिट पनि के हुन्छ, जतिमा बेच्यो त्यति नै कम्पनीमा अवेलेबल भयो भने बुझ्नुपर्ने हुन्छ। त्यसैले नेट प्रॉफिट्स त्यसलाई हामी एनपी भन्छौँ। एनपी इज इक्वल टु सेलिङ प्राइस भनेको P0 माइनस प्रोडक्सन कस्ट हुन्छ। प्रोडक्सन कस्ट छैन, दिएको छैन, त्यो भएपछि 0 हुन्छ, माइनस एफसी
दिएकै छैन भनेपछि 0 हुने भइहाल्यो इज इक्वल टु रुपीज 95 माइनस 0 इज इक्वल टु यही नै आयो यो डाइरेक्ट 95 लेखे पनि हुन्छ अब कस्ट अफ प्रिफर्ड स्टक इज इक्वल टु वाट माथि नै भोलि लेख्न त लेखिसकेको छ डाइरेक्ट लेखे हुन्छ यहाँ नाउ वी हैव केपीएस इज इक्वल टु के छ फर्मुला पर्पेचुअल प्रिफर्ड स्टक को कस्ट निकाल्ने भनेको डीपीएस डिवाइड बाइ एनपी हैन फर्मुला याद गर्नु पर्यो भुल्न भएन डीपीएस डिवाइड बाइ नेट प्रॉफिट्स एनपी ल डिभिडेन्ड भनेको चाहिँ कति छ 11 रुपैयाँ छ एनपी भनेको कति छ 95 छ 95 कति आउँछ 0.11 0.1158 हो सर यो के अरे 0 यहाँ दुईटा भयो 58% यो पनि आयो अब हामीले इक्विटी कस्ट निकाल्नु पर्यो इक्विटी कस्ट के दिएको छ हामी हेरौँ उसले के भने इन्फर्मेसन दिएको छ अफ कस्ट अफ इक्विटी हामी केएस भन्छौँ इक्विटीको कस्ट भनेको चाहिँ हामीले डिभिडेन्ड कति दिन्छ ग्रोथ रेट के हुन्छ त्यो कुराहरु हामीले हेर्नुपर्ने हुन्छ है केएस इज इक्वल टु हामीलाई थाहा छ d1 डिवाइड बाइ p0 प्लस g हुन्छ हैन अब d1 हरु हेर्नु पर्यो हामीले यहाँ d1 दिएको छ होला छ d1 छ d0 दिएको छ उसले है लास्ट डिभिडेन्ड दिएको छ लास्ट डिभिडेन्ड त्यसलाई हामी d0 भन्छौं छ इक्वल टु रुपीज 3.6 यो ग्रो कसरी हुन्छ भनेर चाहिँ उसले दिएको होला यहाँ 9% छ है कन्स्ट्यान्ट ग्रोथ रेट जी दिएको छ 9% के हो यो g is equal to 9%. त्यसपछि प्राइस दिएको छ मार्केट करेन्ट प्राइस अफ स्टक भनेको कमन स्टक अनि प्रिफर्ड स्टक भनेको छुट्याउन सक्नु पर्यो ल स्टक मात्रै भने कमन स्टक बुझिन्छ प्रिफर्ड स्टकलाई उले प्रिफर्ड स्टक भन्नु पर्छ p0 यो पनि p0 हुन्छ यो करेन्ट प्राइस हो p0 is equal to 54 rupees 54 ल अब यहाँ हेर जी छँदैछ d0 दिएकै छ प्राइस छँदैछ केस आयो नि अब we have ks is equal to के हुन्छ d1 divided by 0 plus g d1 कसरी आउँछ d0 1 plus g गर्नु पर्यो हामीले d0 1 plus g divided by p0 भनेको 54 रुपैयाँ छ 54 plus g भनेको 0.09 d1 दिएको छ हामीलाई 3.6 is equal to 3.6 यो चाहिँ 1 plus 0.09 ले ग्रो हुन्छ एक वर्षपछि अनि डिवाइड बाइ 54 plus 0.09 कति आउँछ 3.6 into 1.09 divided by 54 भनेको 0.0727 हो
टोटल गरेर चाहिँ 3.6 बाट कति आउँछ यो +9 0.09 16.23 हो के अरे यसलाई मैले 16.27 ल अब 3 दिएको थाहा हैन हेन्स cost of debt by stock and equity. Cost of debt by stock and equity capital are 7.2%, 11 point कति थियो 58% and 16.27% respectively. ल अब बी मा यहाँ तिमीलाई केही छ त त्यस्तो केही नयाँ कुरा केही छ केही छैन है अनि क्याल्कुलेट द WACC भन्दैछ WACC इज इक्वल टु व्हाट केडिटी छँदैछ गिभन कुरा है केडिटी हामीले निकालिसक्यौं यो भनेको 7.2% त्यस्तै केपीएस पनि हामीले निकालिसक्यौं यो भनेको 11.58% त्यस्तै हामीले केएस पनि निकालिसक्यौं यो भनेको 16.27%। अब डब्ल्युडी दिएकै छ डब्ल्युडी इज इक्वल टु ले कति भनेको छ यहाँ 25% भनेको छ डिएफ है 25% यो भनेको 0.25 त्यस्तै डब्ल्युपीएस पनि दिएको छ यहाँ वेट अफ प्रिफर्ड स्टक पनि दिएको छ यो भनेको चाहिँ 15% भनेको 0.15 डब्ल्युएस पनि दिएको छ 60% छ बाँकी रहेको डब्ल्युएस नै हुने भयो 60% इज इक्वल टु 60% यो भनेको चाहिँ 0.6 फर्मुला हामीलाई थाहा छ वी हैव WACC is equal to WD into KDT. WD into KDT plus WPS into KPS plus WPS into KPS लास्ट में WS into KS plus WS into KS सबै छँदैछ भ्यालुएसन गर WD भनेको 25% छ 0.25 इन्टु यो कस्ट भनेको 7.2% छ हामीले निकालेको प्लस WS भनेको 0.15 छ इन्टु केपीएस कति निकालेको हामीले 11.58% सो अन WS भनेको 0.6 इन्टु KPS भनेको 16.27 इक्वल टु कति आउँछ वेटेड कस्ट क्यापिटल ल
1.8 1 कति रे सर जम्मै गरेर कि त्यो एग्रिगेट एकैचोटि गरे हुन्छ एग्रिगेट 13.299 13.29 भनेको 3 लेखे पनि हुन्छ ल हस् यो भनेको इज इक्वल टु 13.3% है ल अब सी मा weighted average cost of capital of the company is 13.3%. अब सीमा उसले यहाँ हेर उसले यहाँ विभिन्न प्रोजेक्ट दिएको छ है अब यो प्रोजेक्ट गिभन कुरा नलेखेको हुन्छ डाइरेक्ट डिटेल लेख्न सक्छौँ हामी प्रोजेक्ट ए बी सी डी ई छ है अब यो प्रोजेक्ट लन्च गर्न सक्ने अमाउन्ट दिएको छ उसले 10,000 20,000 10,000 20,000 10,000 अनि यो प्रोजेक्टले कति कमाउँछ भनेर दिइरहेको छ हेर है यो प्रोजेक्ट एले चाहिँ 17.4% कमाउँछ अरे है यो एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ यहाँ 17.4 16 to 14.2 13.7 12% दिएको छ which project should the company accept and why भन्दैछ यहाँ हेर यो जुन WACC 13.3 छ नि यो भनेको कस्ट अफ क्यापिटल हो अथवा यो अर्गनाइजेसनले जुन फन्ड युज गर्छ त्यो फन्डको ओभरअल कस्ट अथवा एभरेज कस्ट भनेको चाहिँ 13.3% छ र अब यो कस्टलाई हामीले कसरी डिफाइन गर्छौं कसरी हेर्छौं व्हाट इज कस्ट अफ क्यापिटल भन्दा के भन्छ भने कस्ट अफ क्यापिटल इज द मिनिमम रिक्वायर्ड रेट अफ रिटर्न टु बी अर्न अन द इन्भेस्टमेन्ट कम्पनीले जुन प्रोजेक्ट लन्च गर्छ अथवा त्यो प्रोजेक्ट लन्च गर्नको लागि जुन फन्ड लिएर आउँछ त्यो फन्डको कस्ट हुन्छ अथवा फ्री अफ कस्ट फन्ड हुँदैन क्या त्यो फन्ड चाहिँ फ्री अफ कस्ट हुँदैन भनेको बिना लागतको पैसा हुँदैन उसले केही न केही पे गरेको हुन्छ केही न केही कस्ट बियर गरेको हुन्छ अब त्यो जति बियर गर्छ नि हो अब के गर्छ भने उसले जहाँ लगानी गर्छ कम्तीमा त्यो कस्ट चाहिँ मेन्टेन हुनुपर्छ क्या कम्तीमा कस्ट हान्नु पर्ने हुन्छ भनेको यो डब्ल्युसी भनेको तिमी जुन प्रोजेक्टमा लन्च गर्दैछौ त्यो प्रोजेक्टले मिनिमम यो रिटर्न दिनुपर्छ योभन्दा कम भयो भने लस हुन्छ भनेको हो त्यसैले यो डब्ल्युएससी सँग बराबर हुने अथवा त्योभन्दा बढी हुने चाहिँ प्रोजेक्ट हामी लन्च गर्छौं त्यो भन्दा कम हुने प्रोजेक्ट हामी छोड्नु पर्ने हुन्छ त्यसैले यो भनेको चाहिँ प्रोजेक्ट डिसिजन गर्ने चाहिँ के रे मिनिमम क्राइटेरिया हो भनेको कस्ट अफ क्यापिटल इज द रिक्वायर्ड रेट अफ रिटर्न टु बी अर्न अन द इन्भेस्टमेन्ट जहाँ लगानी गरिन्छ त्यो लगानी गरेको युनिटले अथवा इन्भेस्टेबल युनिटले अथवा प्रोजेक्टले हामीलाई प्रोभाइड गर्नुपर्ने न्यूनतम जुन रेट छ त्यसलाई हामीले कस्ट अफ क्यापिटल भनेर भन्नुपर्ने हुन्छ भनेको भएर अब यहाँ हेर त तिमीले प्रोजेक्ट ए लन्च गर्यो भने 17.4 कमाउँछौ तर जुन प्रोजेक्ट ए लन्च गर्न तिमी फन्ड ल्याउँछौ त्यो भनेको 13.3% मात्रै हो यहाँ तिमीलाई प्रोफिटेबल छ त्यसैगरी प्रोजेक्ट बी लन्च गर्यो भने के हुन्छ 16% अर्निङ गर्छौ यो पनि प्रोफिटेबल छ 13.3 त हाम्रो कस्ट हो त्योभन्दा बढी प्रॉफिट हो त्यस्तै सी मा पनि छ डी मा पनि छ तर ई भने चाहिँ लन्च गर्यो भने के हुन्छ यो चाहिँ 12 मात्रै दिन्छ भनेको हाम्रो कस्ट पनि धान्दैन एटलिस्ट 13.3% हुनेहरु लन्च गर्ने त्योभन्दा कम हुनेहरु छोड्दिने त्यसैले यहाँ हामी प्रोजेक्ट ए बी सी डी चाहिँ हिसाब गर्न सक्छौं ई चाहिँ छोड्नु पर्ने हुन्छ किन भन्दा एक्सपेक्टेड रिटर्न अफ प्रोजेक्ट ई इज लेस देन डब्ल्युएसीसी यसलाई यसरी भन The expected rate of return of project A, B, C, and D is higher than WACC, and the project E is less than WACC. The expected rate of return of projects A, B, C, and D is higher than weighted average cost of capital. And यो यहाँको एन्ड चाहिँ यस्तो लेख्नु त एन्ड
expected rate of return of the project is less than WACC company. It indicates projects A, B, C, and D are profitable and project E is not profitable. It indicates the projects A, B, C, and D are profitable. But project is not profitable. Therefore, projects A, B, C, and D should accept he should accept and project E reject. जुन कम्पनीहरु प्रोफिटेबल प्रोजेक्ट चाहिँ के छ प्रॉफिटेबल छ तिनीहरु लन्च गर, जुन चाहिँ प्रॉफिटेबल छैन तिनीहरुलाई छोड्देऊ, कम्पनीले तिनलाई छोड्नु पर्छ भन्ने कुरा भयो। ल यसरी हामी गर्छौं। यो डिसिजनको कुरा बुझ्यौ? हामीले WACC भनेको चाहिँ ए प्रोजेक्टलाई अब मा कुन प्रोजेक्टले कति रिटर्न दिइराछ त्यसलाई एचिभ गर्ने कि नगर्ने भन्नको लागि अथवा हामीले कहाँ लगानी गर्ने भन्नको लागि के गर्न चाहन्छ हामीले मिनिमम क्राइटेरिया थाहा हुनुपर्ने हुन्छ। त्यो मिनिमम क्राइटेरिया थाहा पाउनको लागि हामी के गर्छौं वेट अफ कस्ट अफ क्यापिटल निकाल्छौं।